হাসি হাসি বলি দে মায়া এ বালাপন ঠুলো ভানো জানছ হালকিয়ের হে বালাপন ঠুলো ভানো জানছ হালকিয়ের জওয়ানিলে ছুন থালছ বয়স সল্কিয়ের বয়সে ঠুলো ভানো ভানে জানছ ঢালকিয়ের বুড়েলিলে ছুন থালছ রোগ সল্কিয়ের यो जिन्दगी अवश्य छिन्छ आज मरी यो चोला राही नारायण दाईको आशय अनुसार एउटा स्रष्टासँग एउटा सिर्जनासँग नारायण रायमाझीलाई केन्द्रबिन्दुमा राखेर नारायण रायमाझीसँग जोडिएका ती प्रस्तुतिहरूलाई पनि सँगसँगै प्रस्तुत गर्ने र यो प्रस्तुति विगतका एकल साँझभन्दा अलिकति पृथक रूपमा कतिपय अभिनयको रूपमा कतिपय गीति नाटकको रूपमा र कतिपय रमाइलो एकल गायनको रूपमा कतिपय सामूहिक गायनको रूपमा प्रस्तुत हुनेछ घरमा मेरी बुढी आमा भाद्र 15 गते प्रज्ञा भवनमा भव्य रूपमा नेपाल टेलिकम नारायण रायमाझी साङ्गीतिक साँझ 2080 प्रस्तुत हुँदैछ यहाँहरू सबैजनाले त्यो दिन समय छुट्याएर कार्यक्रममा आइदिनु हुनको लागि पनि यही इन्द्रेणी कार्यक्रम मार्फत हार्दिक अनुरोध गर्दछु गल्ती गरे आडैमा राखेर हिन्न थाले उतिन्तिर ताकेर हे मैले दुर्गा मेरो हो भनेको कहिले देखि जुनाको बनेको हे पर्छ त नि भुर्तालो चलाउन जुना देखा रितालाई जलाउन हे भयो क्या हो फेरि नि गाल पार्ने घुस घुसेले जता नि ताल पार्ने हे हाँसी हाँसी बोलिदे माया हाँसी हाँसी बोलिदे माया यो जिन्दगी दुई दिनको घाम छ हाँसी हाँसी बोलिदे माया हे बालापन ठुलो भनो जान्छ हल्किएर हे बालापन ठुलो भनो जान्छ हल्किएर जवानीले छुन थाल्छ वयस सल्किएर वयस ठुलो भनो भने जान्छ ढल्किएर बुढेलीले छुन थाल्छ रोग सल्किएर यो जिन्दगी अवश्य छिन्छ आज मरी यो चोला राही यो जिन्दगी अवश्य
हाँसी हाँसी बोली दे माया रुपै ठुलो भनु भने एक दिन बुढो हुन्छ रुपै ठुलो भनु भने एक दिन बुढो हुन्छ सधैँभरि अजमरी बाँच्ने यहाँ कुन छ दुई दिनको जिन्दगानी के छ र पो लाने के भरोसा शीतको थोपा कर्कलाको पानी यो जिन्दगी अवश्य छिन्छ अजमरी यो चोला राहेछ हाँसी हाँसी बोली दे माया धनै ठुलो भनु भने त्यही चिन्ताको पोको हे धनै ठुलो भनु भने त्यही चिन्ताको पोको एक दिन छाडी जानुपर्छ पुरा नभई धोको दुई दिनको जिन्दगानी के छ र पो भर हाँसी हाँसी माया साटौँ कसको के जान्छ र हाँसी हाँसी बोली दे माया यो जिन्दगी दुई दिनको घाम छ यो जिन्दगी अवश्य छिन्छ अजम्बरी यो चोला रहन्छ नेपालका त्यस्ता सुप्रसिद्ध कलाकार कलाकारका अभिभावक चलचित्र निर्देशक गीतकार सङ्गीतकार एउटा सामाजिक व्यक्तित्व संस्कृतिविद नारायण राय माझीको यो आफ्नै गीत आफ्नै आवाजबाट हिमालय टेलिभिजन अनि इन्द्रियन डट कम युट्युब हेरेर बस्नुभएका तपाईँ संसारभरिका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रणी अग्रजलाई सम्मान नयाँ पुस्तालाई प्रोत्साहन आज तपाईँको साथमा एउटा नेपाली गीत सङ्गीतको त्यस्तो पुस्ता छ जसले साँच्चै संसारभरिका नेपाली भाषीलाई हरेक गीत सङ्गीतले हरेक पल पल सुख दुःखमा सहजीकरण गर्नुभएको छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वरिष्ठ सल्लाहकार नेपाली कलाकारहरूका अभिभावक स्वयं आफै विशिष्ट कलाकार नारायण राय माझी नारायण राय माझीलाई जोरदार ताली र उहाँको आउँदै गरेको नेपाल टेलिकम नारायण राय माझी साङ्गीतिक साँझको विशेष पूर्व सन्ध्यामा संसारभरिका दर्शकलाई यस्तो हुँदैछ है तपाईँका मनभित्रका हृदयभित्रका कलाकारहरूको एकसाथ प्रस्तुति भनेर आज इन्द्रणी मार्फत यो रविवार तपाईँ कहाँ पुर्याउनु पनि आज कार्यक्रममा हामी सरिक भएका छौँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष रीता थापा आज हुनुहुन्छ उहाँलाई जोरदार ताली पूर्व अध्यक्ष आदरणीय दुर्गा राय माझी त्यसै गरी पुरुषोत्तम नेउपाने त्यसै गरी उपाध्यक्ष दीपक खड्का राधिका हमाल कृष्ण रेउले त्यसै गरी कार्यवाहक महासचिव शिरीष देवकोटा साङ्गठनिक सचिव पिएन सापकोटा त्यसै गरी महिला सचिव जमुना राणा र सहकोषाध्यक्ष सम्झना लामिछाने जुना शिरीष त्यसै गरी सहसचिव सीता राणा सदस्य सुजन लम्साल उषा सुवेदी श्रीकृष्ण बमल्ल सुरेन्द्र गुरुङ तिलक परियार रेशम निर्दोष त्यसै गरी सल्लाहकार विराज थापा त्यसै गरी मानार्थ सदस्य मीना भद्राचार्य गायिका रीता कुवर लगायत यहाँ जति पनि आउनुभएको छ यहाँहरू सबै सबैलाई हार्दिक हार्दिक सम्मान छ बागमती प्रदेशका अध्यक्ष अनि यहाँ युवराज चौलगाईज्यूदेखि जति पनि पूर्ण खगेन्द्र रूपक कृष्ण दाई प्रवीण भाइ जुजु दाई लगायत श्रीराम दाई
लगायत सम्पूर्ण इन्द्रणीको टिम त्यसैगरी हाम्रो कृष्णा बजगाई भूमिका बहिनी अनि सबै इन्द्रणीका टिम र उता आज प्रविधिमा हुनुहुन्छ मार्टिन विवेक र मिलन एमसीआरमा भाइ दीपक घिमिरे त्यसैगरी सन्तोष पौडेल र बेगेन्द्र लोकेश पुजारा त्यसैगरी कुमार डाङ्गी दिलबहादुर देउवा लगायत सबै भक्तबहादुर देउवा प्रतिमा कणेल नवराज दिलीप खड्का नवीन सिग्देल दीपक केसी मन्जु कणेल टिका खनाल लगायत प्रविधिका सबै साथीहरूलाई धेरै धन्यवाद दिँदै यही भाद्र 15 गते उधुम मचिँदैछ राष्ट्रिय प्रज्ञा प्रतिष्ठानको हलमा साँच्चै तपाईँहरू सबैलाई इन्द्रणीका तर्फबाट म हार्दिक हार्दिक अनुरोध गर्दछु त्यो दिन इन्द्रणी स्टुडियोमा आएन सिङ्गो इन्द्रणीको कलाकार पनि राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा कमलादि जानेछ र तपाईँहरू सबै आउनुहोला त्यो दिन टिकट लाग्ने छैन नेपाल टेलिकमले यति ठुलो साथ दिएको छ कृषि विकास ब्याङ्कले त्यति ठुलो साथ दिएको छ उहाँहरूलाई जोरदार ताली दिएर हामी हार्दिक हार्दिक सम्मान गर्दछौँ आउनुहोस् आज पुरुषोत्तम नेउपाने सबभन्दा पहिला इन्द्रणीको यो नयाँ स्टुडियोमा पाइला टेक्नु भएको छ नारायण रायमाझीको त सुरुवातदेखि नै अहिलेसम्मको यो इन्द्रणीको उचाइ हो दुर्गा राई त अब सधैँ भइराख्नुहुन्छ आज विशेष गरिकन अमेरिकाबाट आउनु भएको छ आदरणीय रुद्रबानियाको बुवा उहाँहरूले इन्ट्रा फाउन्डेसन मार्फत ठुला ठुला साङ्गीतिक सो चलाउनुहुन्छ दायाँपट्टि बुवा हजुर बायाँपट्टि आमा संसारभरि बसेका मान्छे बसौँ एकतामा भूमेश्वरी बानिया र धनबहादुर बानिया बुवा 3,000-4,000 मान्छे आए पनि अटाउँछ हेर्न पाइन्छ खुल्ला फ्रीमा तपाईँहरूका छोरी नन्द अमाजु सबलाई भनिदिनु होला कि त्यहाँ भव्य उधुमै मचिँदैछ बोस्टन लोक सुशेली समूह मेन केसी त्यसै गरी जगदम्बा ग्रुप लगायतलाई म सम्मान गर्छु हिमालय टिभीलाई जोरदार ताली दिउँ नेपालका वरिष्ठ कलाकार उपेन्द्र पन्त पनि यहाँ हुनुहुन्छ उहाँलाई हार्दिक सम्मान हार्दिक हार्दिक स्वागत छ हामी सबैका अभिभावक इन्द्रणीका सल्लाहकार राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका सल्लाहकार गीत सङ्गीतका एउटा संरक्षक आदरणीय नारायण रायमाझीलाई हार्दिक स्वागत छ इन्द्रणीमा हामीलाई हेरेर बस्नुहुने संसारभरिका आदरणीय श्रोता दर्शकहरूमा हार्दिक नमस्कार टक्र्याउन चाहन्छु नजिकै आउँदै गरेको भाद्र 15 गते मेरो साङ्गीतिक साँझ मेरा कृतिहरूको प्रस्तुति गीत सङ्गीत आफ्ना केही सिर्जनाहरू केही प्रस्तुतिहरू केही गीति नाटकहरू विविध तरिकाले हामीले मनोरञ्जन प्रदान गर्नको लागि दोहोरी गीत प्रतिष्ठानको सम्पूर्ण कलाकारहरूलाई साथमा लिएर म यहाँहरू समक्ष आउँदैछु अवश्य पनि यहाँहरूको माया साथ सपोर्ट अवश्य पाउनेछु धन्यवाद राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको आयोजनामा नेपाल टेलिकम नारायण रायमाझी साङ्गीतिक कार्यक्रममा सबैजना आइदिनुको लागि पुनः म हार्दिक निवेदन गर्दछु नारायण रायमाझीका गीत चाहे कारगिलका गीतहरू हुन् चाहे दायाँ हातमा राइफल त होस् चाहे अरू गीत अहिले लाइचौ बेसन जस्ता पछिल्लो पुस्ताका मन छुने गीतहरू हुन् नारायण रायमाझीका हजारौँ हजार गीतमध्येमा उत्कृष्ट उत्कृष्ट गीत गीत मात्र होइन त्यहाँ धेरै खालको प्रस्तुति रहनेछ र साँच्चै भाद्र 15 गते दिउँसो 2 बजेदेखि बेलुकी 5 बजेसम्म हिमालय टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुने कार्यक्रम सबैका लागि हेरिदिनको लागि म हार्दिक आग्रह गर्दछु र नारायण रायमाझी एकल साँझ मात्र होइन त्यो साँझ भनेको सिङ्गो संस्कृतिलाई एकबद्ध गरेर सबै सबै सङ्गीतका पारखीलाई एकसाथ रमाइलो गराउने त्यो विशिष्ट कार्यक्रममा सबैलाई आउन म निवेदन गर्छु राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा आबद्ध रहेका सम्पूर्ण जिल्ला सङ्घ प्रदेश सबैका प्रतिनिधिहरूलाई पनि आफ्ना प्रस्तुति सहित त्यहाँ आइदिन हार्दिक आग्रह गर्दछौँ त्यो दिन साँच्चै भव्य हुनेछ
नारायण रायमाझीको एउटा एल्बम सुनेर त हामी 30 औं वर्षसम्म आनन्द लिइराखेका छौँ 40 औं वर्षसम्म भने सबै समेटिएको आजसम्मको सिर्जनाहरूको विशेष छनौटको प्रस्तुति कति रमाइलो होला. दसैँमा उहाँको चलचित्र आउँदैछ, झन्डै 2 वर्ष लगाएर बनेको चलचित्र परदेशी 2 साँच्चै नेपालमा अर्को छलाङ मार्ने गरी परदेशी 1 नै तपाईँहरूले यति मन पराउनु भएको थियो भने परदेशी 2 त त्यसको सबै समीक्षा गरेर आउँछ विशिष्ट शैलीबाट आएको छ. परदेशी 2 मलाई लाग्छ सबै नेपालीले हेरिएन भने जिन्दगीको कुनै पनि अर्थ हुँदैन. त्यति सबै कुरा समेटिएको छ, सुख के हो, दुःख के हो, गाउँ के हो, प्रवास के हो, परदेशमा जाँदाको जिन्दगी के हो, अहिले परदेशमा गइराख्ने तमाम छोराछोरीको अवस्था के छ, के हुन्छ, यी सबै कुरा कथामा समेटिएका छन् र त्यसमा तपाईँहरू सहभागी हुन भाद्र 15 गतेको लागि यो हुने कार्यक्रममा आजको कार्यक्रमबाट हामी तपाईँहरू सबैलाई हललमा गएर हेरिदिन चुले निम्तो पनि दिन्छौँ. हजुरलाई यति धेरै दर्शकले चाहनुहुन्छ, सायद भगवान्ले कोहीलाई के दिन्छ, कोहीलाई के दिन्छ, कोहीलाई केही अपुरो पनि बनाएको हुन्छ जस्तो छ. तपाईँलाई यति मिठो स्वर, यति मिठो सोच, कहिल्यै बुढो नहुने जस्ताको तस्तै आजभन्दा 32 वर्ष पहिला तपाईँसँग मेरो साथ भएको यो बेलामा हेर्दा पनि उही 32 वर्ष पहिलाको जस्तै देखिनुहुन्छ. अझ दायाँ बायाँ 2 भाइ पुरुषोत्तम ने उपानेर दुर्गा रायमाझीलाई राखेर यदि धेरै दिदीबहिनीले तपाईँलाई हेर्नुहोस् त टोलाएर हेलेका आज नारायण दाईसँग कलेका हुने होला भन्नुभएको छ. अरू के भन्न मन लाग्छ दाई? म बन्नलाई चाहिँ यहाँहरूको साथ सपोर्टले बनेको हो. त्यसमाथि पनि मसँग नपुगेका अपुरा कुराहरूलाई चाहिँ भाइ बहिनीहरूले चाहिँ पुरा गरिदिनु हुनेछ. त्यस दिनमा साथ सपोर्ट गरेर अत्यन्तै राम्रो बन्नेछ कार्यक्रम, त्यही भन्न चाहन्छु. दाई त्यो दिन के हुन्छ त्यहाँ आउँदाखेरि दर्शकलाई कौतूहल त लागिसक्यो. मसँग भएका विविध कुराहरूलाई चाहिँ छोटा मोटा तरिकाले चाहिँ सबै कुराहरू प्रस्तुत गर्नेछु. रमाइला गीतहरू, केही अलि भावनासँग बग्ने गीतहरू, मेरा जीवनका भोगाएका केही अनुभवहरू, केही चलचित्रका झलकहरू, यी सबै कुरालाई चाहिँ मैले अघि पनि भने केही गीती नाटकहरू, यी सबै कुरालाई चाहिँ समेटेर 3 घन्टामा जति सक्यो धेरै कुराहरू चाहिँ समेटेर प्रस्तुत गर्न कोसिस गर्नेछौँ. पुरुषोत्तम दाई यहाँलाई हार्दिक स्वागत छ. संसारको लोकप्रिय कार्यक्रम इन्द्रेणी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार टक्र्याउँदै यस्तो कार्यक्रमको सञ्चालन गर्ने परिकल्पना गर्नुहुने यो कार्यक्रमका सञ्चालक कृष्ण कणेललाई हार्दिक धन्यवाद टक्र्याउँछु. वास्तवमा इन्द्रेणीमा म पहिलोपटक होइन, तर नयाँ संरचनाबाट यो सजिएको यो इन्द्रेणीमा चाहिँ मेरो पहिलोपटक हो र सबै दर्शक महानुभावहरूलाई हार्दिक नमन टक्र्याउँदै हामी सन्दर्भ परेको छ वरिष्ठ गायक, हामी सबैका अभिभावक आदरणीय अग्रज गुरु, सङ्गीतकार, चलचित्र निर्देशक, संस्कृतिविद जसले धेरै चलचित्रहरू नेपाली चलचित्र निर्माण गर्नुभएको छ, गोर्खा पल्टन, परदेशी 1 सफलता प्राप्त गरिसकेकै छ यहाँहरूकै अगाध मायाले गर्दा, र परदेशी 2 बारेमा सञ्चालकज्यूले भनिसक्नुभयो भने त्यो पनि प्रदर्शनको क्रममा रहेको जानकारी गराउँदै आज हामी इन्द्रेणीमा आउनुको मतलब हाम्रो दोहोरगीत प्रतिष्ठान नेपालका वर्तमान केन्द्रीय अध्यक्ष रीता थापाज्यूको कार्यकालमा निर्णय गरियो एकजना अग्र स्रष्टाको एउटा साङ्गीतिक साँझ आयोजना गर्ने वर्षमा एकपटक भनेर त्यो निर्णयलाई पूर्णता दिनका लागि हामी पत्रकार सम्मेलनको सँगसँगै यही भाद्र 15 गते प्रज्ञा प्रतिष्ठान कमलादीमा हुन लागेको कार्यक्रमको बारेमा हाम्रा आदरणीय दर्शक श्रोता महानुभावहरूलाई जानकारी दिने अभिप्रायले प्रतिष्ठानका पूर्व केन्द्रीय अध्यक्ष दुर्गा रायमाझीज्यू, आदरणीय स्रष्टा जसको साङ्गीतिक साँझ हुँदैछ नारायण रायमाझी दाजु, र हामी केन्द्रीय परिवार सिङ्गो प्रतिष्ठान परिवार र यहाँहरूका बिचमा उपस्थित रहेका छौँ. मैले पनि यहाँहरू सबैलाई त्यो कार्यक्रम सफल तुल्याउनका लागि यहाँहरूको समयलाई म्यानेजमेन्ट गरेर भए पनि त्यस दिन यहाँहरू सबै आइदिनु होला. जहाँसम्म यस्ता कलाकार नारायण रायमाझीलाई जन्म दिने, दुर्गा रायमाझीलाई जन्म दिने उहाँका मातापितालाई समेत हामी त्यो कार्यक्रममा ल्याउनेछौँ. त्यो कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा उहाँको पारिवारिक पृष्ठभूमिको बारेमा जान्न पाउनुहुनेछ भने उहाँले निर्देशन गरेका चलचित्रका केही झलकहरू, उहाँले गाएका परदेशीका कथा व्यथाहरू, चाहे रामदीपुल तरनी बित्तिकै, बाँचे भेट मरे त यत्तिकै लगायतका धेरै गीतहरू, नाच्ने खालका र सुन्ने खालका गीतहरू प्रस्तुत हुनेछन्. आज हुनै स्रष्टा
नारायण रायमाझीको सम्मान स्वरूप मैले संसारका विभिन्न मुलुकहरूमा जाँदा मैले आदरणीय गुरुको एउटा दुई टुक्का गीत शुभारम्भ गरेर मेरा गीतहरू प्रस्तुत गर्ने गरेको छु। आज उहाँकै आवाजमा सजिएको गीत हो, उहाँकै सहोदर दाजु स्वर्गीय लक्ष्मण रायमाझीको सृजनाको गीत हो, शब्द सृजनाको गीत हो भने नारायण दाईले आवाज सङ्गीत भर्नुभएको गीत हो। उधारैमा भए पनि पेट नमारे है, आमा तिमीले दमको दबाई खान नछाडे है, यही गीत हामी सँगै प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। धन्यवाद। उधारैमा भए पनि पेट नमारे है, दमको दबाई खाना नछाडे है, उधारैमा भए पनि पेट नमारे है, आमा तिमीले दमको दबाई peace।
माझी दाइको नारायण रायमाझी सांगीतिक साँझ भदौ 15 गते प्रज्ञा भवन कमलादीमा जहाँ जहाँ विश्वका जुनसुकै ठाउँमा रहेर यहाँहरूले हेर्नु भएको छ हिमालय टेलिभिजन हेर्नु हुन अनुरोध गर्दछु। प्रत्यक्ष प्रसारण र सम्भव हुने जति दोहोरी गीत प्रतिष्ठान अन्तर्गतका उपत्यका समन्वय समिति लगायत विभिन्न प्रदेशहरू जिल्लाहरूका साथीहरू जो जोलाई समय अनुकूल हुन्छ र काठमाडौँ भरि जो जोलाई समय मिल्छ घरेसी कामलाई केही दिनका लागि अथवा त्यो दिनका लागि थाती राखेर भव्यताका साथमा आदरणीय हाम्रा कलाकारहरूका अभिभावक नारायण रायमाझीको सम्मानको खातिर पनि उपस्थिति जनाइदिनु हुन विनम्रताका पूर्वक अनुरोध गर्दै नारायण दाईको गीतलाई मैले के न्याय दिन सक्थेँ र तथापि त्यो दिन पनि दाईलाई आवाजमा साथ दिएर पनि कार्यक्रम भव्यताका साथमा सम्पन्न गर्नेछौँ। यहाँहरू सबैलाई चुलै निम्ता छ, धन्यवाद। कतिजनाका आज तरकारी ढडेका होलान्, कतिका काम यत्र तत्र भएका होलान्। आजको यो विशेष कार्यक्रममा यहीँ बसेकी बहिनी प्रतिष्ठानकी अध्यक्ष रीता थापा, त्यसै गरी उपाध्यक्ष राधिका माल, यो गीतले छोएर साँच्चै उहाँहरूले आँखाभरि आँसु निकाल्नु भएको छ। कयौँ आमाहरू भक्कानिनु भएको छ। मलाई लाग्छ त्यो दिन इतिहासको एउटा साङ्गीतिक त्यस्तो क्षण हुनेछ जो कहिले बिर्सन चाहेर पनि बिर्सन सक्ने हुने छैन। नारायण राय माझीको एउटा त्यस्तो भाइ, त्यस्तो परिवार, ठुल्दाई गीत लेख्नुहुन्थ्यो दाई हातमा राइफल त जस्ता गीत, अघिको गीत पनि दाईले भनिसक्नु भएको छ भने कान्छो भाइ अर्को जीवन दाई पनि अति विशिष्ट क्षमता भएको हुनुहुन्छ। नारायण दाई त्यस्तो भाग्यमानी, दाई पनि भाइ पनि उस्तै कडा, बुवा आमालाई जोरदार ताली दिन्छौँ। यस्ता छोरा जन्माउने भाग्यमानी बाबुआमा हुन त त्यो गाउँमा सुनाम चलेकै परिवार हो पाल्पाको झडेवा। झडेवालाई पनि हृदयदेखि सम्मान छ। दुर्गा दाई के भन्नुहुन्छ आजको सन्दर्भ, विशेष गरी मेरो पूजनीय दाजु नारायण रायमाझीको नेपाल टेलिकम नारायण रायमाझी साङ्गीतिक साँझ, यो नामले अलिकति पृथक धेरै कार्यक्रम हामीले एकल साँझ सुन्यौँ र यति बेला आदरणीय दाजु नारायण रायमाझीलाई यसलाई एकल साँझ नभनौँ, यसलाई साङ्गीतिक साँझ भनौँ भनेर अलिकति पृथक नामकरण गरिएको छ। यसमा केही अर्थ पनि छ। योभन्दा अगाडि थुप्रै एकल साँझहरू भए, ती एकल साँझमा एकल प्रस्तुतिहरू राख्ने क्रममा थुप्रै गीतहरू प्रस्तुत रह्यो होला। अहिले मैले बुझेअनुसार नारायण दाईको आशयअनुसार एउटा स्रष्टासँग एउटा सिर्जनासँग नारायण रायमाझीलाई केन्द्रबिन्दुमा राखेर त्यससँग जोडिएका, सिर्जनासँग जोडिएका अथवा नारायण रायमाझीसँग जोडिएका ती प्रस्तुतिहरूलाई पनि सँगसँगै प्रस्तुत गर्ने र यो प्रस्तुति विगतका एकल साँझभन्दा अलिकति पृथक रूपमा कतिपय अभिनयको रूपमा, कतिपय गीति नाटकको रूपमा र कतिपय रमाइलो एकल गायनको रूपमा, कतिपय सामूहिक गायनको रूपमा प्रस्तुत हुनेछ। अलिकति पृथक खालको यो साङ्गीतिक प्रस्तुति रहनेछ भन्ने लागेको छ र यसलाई फेरि विशेष गरी राष्ट्रिय लोकथा दोहोरी गीत प्रतिष्ठान नेपाल वर्तमान कार्य समिति रीता थापाज्यूको नेतृत्वमा रहेको कार्य समितिले निर्णय गरेको पछिल्लो निर्णय राष्ट्रिय लोकथा दोहोरी गीत प्रतिष्ठानले अग्रश्रष्टाहरूलाई एकल रूपमा प्रस्तुत गर्ने जुन जमर्को गरेको छ यो पनि एउटा ऐतिहासिक निर्णय हो। यो प्रस्तुतिले एउटा थालनी आदरणीय दाजु नारायण रायमेजीबाट सुरुवात गर्ने एउटा जुन थालनी गरेको छ यो पनि एउटा ऐतिहासिक राष्ट्रिय लोकथा दोहोरी गीत प्रतिष्ठानको ऐतिहासिक कार्यक्रम हुनेछ। यो हाम्रो वृहत परिवारभित्र एउटा मियोको रूपमा रहेको आदरणीय दाजुको प्रस्तुति, हामी सँगसँगै रहेर वरिपरि सँगसँगै नाचेर वरिपरि सँगसँगै गीत छोपेर र वरिपरि सँगसँगै अभिनय सँगसँगै रहेर हामी यो प्रस्तुतिमा रहनेछौँ। राष्ट्रिय लोकथा दोहोरी गीत प्रतिष्ठान, केन्द्रीय कार्य समिति, यसका माथहातमा रहेका सबै समितिहरू, देश विदेशमा रहेका समितिहरूले यसलाई ऊर्जा दिनुहुनेछ, सबैले शुभेच्छा व्यक्त गर्नुहुनेछ र कोही प्रत्यक्ष उपस्थित भएर, कसैले प्रत्यक्ष उपस्थित हुन नसके पनि टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेरेर यसलाई मनोरञ्जन लिनुहुनेछ र त्यहाँ सकेसम्म कति सिटमा बस्न पाइन्छ, कति सिटमा बस्न पाइँदैन, कति व्यवस्थापन गर्न सकिन्छ सकिँदैन आफ्नो ठाउँमा छ, तर त्यो नभए पनि बाहिरपट्टि सबैको त्यो माहौल बन्नेछ भन्ने आशा लिएका छौँ राष्ट्रिय लोकथा दोहोरी गीत प्रतिष्ठान र खास गरी अझै
म व्यक्तिगत रूपमा मेरो भाइको नाताले रायमाझी परिवारको तर्फबाट पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार। अमेरिकाको बोस्टनमा बस्नुभएका बोस्टन लोक सुशेली समूहका मेन केसी र उहाँको सिङ्गो टिमलाई हृदयदेखि सम्मान, जगदम्बा ग्रुपलाई हृदयदेखि सम्मान, त्यसै गरी अमेरिकामै रहनुभएका लक्ष्मण मल्ल जसले यो स्टुडियो बनाउने एउटै परिवारले 10 लाखभन्दा बढी दिनुभयो उहाँलाई पनि हृदयदेखि धन्यवाद। त्यसै गरी हङकङमा रहनुभएका देव गुरुङ जसले हिजो मात्रै 50,000 पठाउनु भएको थियो, 6,000 केदार भट्टलाई, त्यसै गरी 44,000 अरू दुःखी पीडितलाई, उहाँलाई पनि जोडदार तालीसहित सम्मान गर्छौँ। Thank you.
आउँछन् नारामदाईले पेट भरि गीत गाउँछ पेटमा बेली दाईले भोला टिपेरा भवन जाऊ र माई र माई तिमीरा म नाचम है हात समाई तिम्रो र मेरै साथी भाइ त हाम्रा नि छन् धेरै खाना छैन यहाँ जलेर आउँछु भन्थे दुर्गालाई छलेर छैन यहाँ जलेर आउँछु भन्थे दुर्गालाई छलेर
भन्यो पिरती लाइदैन तर पालो मिच्न चाहिँ पाइदैन गेटमा बेली जा देखो लाटी पेरा पुर्याउ सम्हाल मन केटा देख्नै नहुने नबन गेटमा बेली जा देखो लाटी पेरा लाइदेऊ माया सम्हाल मन केटा देख्नै नहुने नबन सम्झना जमुना जुना तिमी संसारकै नमुना गेटमा बेली जा आइदेऊ भोला टिपेर लाइदेऊ माया सम्झना जमुना जुना तिमी संसारकै नमुना गेटमा बेली जा आइदेऊ भोला छु भन्दा संसारकै देखलै आखिरीमा हुन्छु कि म एक्लै मङ्सिर गेटमा बेली जा भोला टिपेर लाइदेऊ माया नमाना पिरा जान्छ काटी
पर्खिराछु छैन दिन आएको मिठो वचन छु तिम्रै पाएको सोचेका कुरा पुरा हुन नरहुन अधुरा गीतमा मिली जा देखो लाती पेरा लाइदेऊ माया सोचेका कुरा पुरा पार न जानी छ दाइको आगि लजाउने बानी छ गेटमा मेले जा देखो लाठी पेरा लाइदेऊ माया पीर पार न जानी छ दाइको आगि लजाउने बानी छ गेटमा मेले जा पनि केही छैन खोटी हत्ते गरिन बोल्देऊ न एकचोटि कि पहिलेको ऋण हो यो रिताले जिस्क्याउँछिन् किन हो लाइदेऊ माया पहिलेको ऋण हो यो
मिला बस्यो गमिलो बानी बिग्रियो माया नभनी नभनी केमा बेली दाई ते फूला टिपेरा लाइदेउ माया गमिलो बानी बिग्रियो माया नभनी नभनी केमा बेली दाई ते फूला टिपेरा लाइदेउ माया भदौरे भेल जस्तो हाम्रो माया पानी र तेल जस्तो केमा बेलीराई भोला टिपेरा लाइदेउ मायालाई भदौरे भेल जस्तो हाम्रो माया पानी र तेल जस्तो केमा बेलीराई भोला टिपेरा बिचमा बोल्यौ नि जुना तिम्रै माया बाँकी थियो छेउ कुना केमा बेली जाइदेउ माया बोल्यौ नि जुना तिम्रै माया बाँकी थियो छेउ कुना केमा बेली जाइदेउ भोला एकल साँचरकै छ तिम्रो मेरो खेलखण्ड अर्कै छ गेटमा बेली जाइ भोला टिपेर लाइदेउ माया एकल साँचरकै छ तिम्रो मेरो खेलखण्ड अर्कै छ गेटमा बेली जाइ भोला टिपेर लाइदेउ माया लाई
गल्ती गरे आडैमा राखेर हिन्न थाले उतिन्तिर ताकेर गेटमा बेली जा त्यही फुल टिपेर लाइदेऊ मायामा आडैमा राखेर हिन्न थाले उतिन्तिर ताकेर गेटमा बेली जा त्यही फुल टिपेर लाइदेऊ मायामा गेटमा बेली जा त्यही फुल टिपेर लाइदेऊ मायामा हे मैले दुर्गा मेरो भनेको कहिले देखि जुनाको भनेको तनी भुर्तालो चलाउन जुना देखा रितालाई जलाउन गीतमा बेली जा बोला टिपेर लैदेऊ मायामा भुर्तालो चलाउन जुना देखा रितालाई जलाउन गीतमा बेली जा सबको सामु पोखेको पिराई मैले धोका खाएर दुई तिराई गेटमा बेली जा बोला टिपेर लैदेऊ मायाला पोखेको पिराई मैले धोका खाएर दुई तिराई गेटमा बेली जा ए अघि भन्थे बोला ना बोलो जब बोल्यो सबैको मन पोलो तिम्रो मायाले सराप छ बल्ल चिने कतिको खराब छ गीतमा बेली जा फुल टिपेर लाइदेऊ मायाला मायाले सराप छ बल्ल चिने कतिको खराब छ गीतमा बेली जा Oh
कसको पछि सम्झेर रुन खोजेको कसैको नहुन केटमा बेली जा फुल टिपेर लाइदेऊ मायालाई सम्झेर रुन खोजेको कसैको नहुन केटमा बेली जा भावी भए न मन्दिन मन परेकै कुन चाहिँ हो भन्दिन केटमा बेली जा लाठी पेरा लैजाऊ मायालाई हुँदैन मन्दिन मन परेको कुन चाहिँ हो भन्दिन केटमा बेली गेटमा बेली जाई त्यही फुल टिपेर लाइदेऊ मायालाई यो कालो जाई गीत नारायण राय माझीको आफ्नै गीत नारायण राय माझी शर्मिला गुरुङ र साथीहरूको यो रिमा रेकर्डिङबाट बजारमा आएको यो सर्वप्रिय गीत अहिले भने पुरुषोत्तम नेउपाने दुर्गा राय माझी दाई अनि नारायण राई र सबै जुना श्रीष अनि सबै बहिनीहरूको भव्य प्रस्तुति यहाँहरूलाई जोरदार ताली। आजको कार्यक्रममा साँच्चै समय रब्बर भए तनक्क तन्काउनु हुन्थ्यो, समयको परिधि भएर हामीले गीत छुट्याउनु पर्यो। साँच्चै तपाईँलाई तपाईँको तरकारी डढेको पनि थाहा भएन होला। आज यो त टेलर मात्रै हो, विशेष प्रस्तुति त भदौ 15 गते तपाईँ आउनुहुनेछ र त्यो भदौ 15 गतेले पनि नभ्याएको सारांश सबै तपाईँ दसैँमा आउने परदेशी टुमा त्यो सबै छ। यसको राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालका सल्लाहकार कृष्ण कडेलज्यू, आजको यो इन्द्रेणी कार्यक्रम हेरेर बस्नुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार छ। हामीले सुरुदेखि अन्त्यसम्म आजको यो एपिसोडमा आदरणीय सर्जक गायक हामी सबै कलाकारको अभिभावक राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालका सल्लाहकार नारायण रायमाझीज्यूको साङ्गीतिक साँझको विषयमा यहाँहरूलाई बताइसकेका छौँ, गीतबाट पनि यहाँहरूलाई भनिसकेका छौँ। भाद्र 15 गते प्रज्ञा भवनमा भव्य रूपमा नेपाल टेलिकम नारायण रायमाझी साङ्गीतिक साँझ 2080 प्रस्तुत हुँदैछ। यहाँहरू सबैजनाले त्यो दिन समय छुट्याएर कार्यक्रममा आइदिनु हुनको लागि पनि यही इन्द्रेणी कार्यक्रम मार्फत हार्दिक अनुरोध गर्दछु। इन्द्रेणी फाउन्डेसनले र कृष्ण कडेलज्यूले हामीलाई राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपाललाई प्रत्यक्ष रूपमा सहयोग गरिरहनु भएको छ, त्यसको लागि पनि आदरणीय सल्लाहकार कृष्ण कडेल लगायत इन्द्रेणीका सम्पूर्ण इन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालका वर्तमान कार्य समितिका सम्पूर्ण
पदाधिकारी साथीहरू र केन्द्रीय सदस्य साथीहरूले जसरी मलाई साथ दिनुभएको छ, मैले जहाँ जाउँ भने पनि त्यहीँ गइदिनु भएको छ, मैले जे काम गरौँ भन्दाखेरि पनि त्यसरी नै काम गरिदिनु भएको छ, कार्यसमितिप्रति पनि नतमस्तक छु। साथीहरूले दिनुभएको यो साथ, यो हौसला, यो ऊर्जाप्रति पनि म एकदमै कृतज्ञ छु, खुसी छु। मानार्थ सदस्य आदरणीय मेरो अभिभावक मीना भद्राचार्यज्यू दिदीले अहिलेसम्म पनि समय छुट्याइदिनु भएको छ, अभिभावकत्व प्रदान गरिदिनु भएकोमा आदरणीय संरक्षक दुर्गा रायमाझी, पुरुषोत्तम नेउपाने र दोहोरी गीत प्रतिष्ठान बागमती प्रदेशका अध्यक्ष आदरणीय दाई भन्छु मैले पदीय हिसाबमा अध्यक्षज्यू पाशु सिमकडाज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। तपाईँलाई कस्तो लागिराखेको छ नारायण रायमाझी साङ्गीतिक साँझको यो विशेष रूपमा? सर्वप्रथम त हिजो 3 गते म हाम्रो प्रतिष्ठानमा गएको थिएँ, एउटा केन्द्रीय सदस्यको नाताले हाम्रो अध्यक्षज्यूलाई भेट्नु संयोग भनौँ, उहाँले चाहिँ आज आउनुपर्छ, भोलि हाम्रो कार्यक्रम छ भनेपछि मलाई थाहा भयो। उहाँहरू सबै आउँदाखेरि मलाई पनि यहीँ बस्न मन लाग्यो, अहिलेसम्म यसरी टिकेर बसेँ। वर्तमान अध्यक्षलाई म धन्यवाद के दिन चाहन्छु भने, सायद महिला अध्यक्ष पहिलोपटक नै होला उहाँलाई कार्यकालको शुभकामना छ, र यस्तो एउटा चाहिँ नि के ल्याइदिनु हो भने राम्रो चाहिँ नि एउटा प्रोजेक्ट ल्याइदिनु भयो। जस्तै अहिले हाम्रो चाहिँ फेरि सिलेक्सन पनि हुनु पनि गर्नु पनि व्यक्तिले नै सिलेक्सन गर्नु, नारायण आयमजीलाई, किनभने एकदमै चाहिँ सही जजमेन्ट यहाँ भएछ। अनि म पनि उत्साहित भएँ हाम्रो पालाको मान्छेले दिने प्रोग्राम, म त किन नहेर्ने, मेरो परिवार वरिपरि नाता गोता एफएनआर भन्छ नि, फ्रेन्ड नाइबर एन्ड रिलेटिभ सबैलाई हेरेर म अवश्य आउँछु। अग्रज हाम्रो चाहिँ सबै कुराको एउटा सिनियर पनि आज मैले यहाँ पाएको छु। हामीले त खासै केही देन दिया छैन, सायद मलाई यहाँ बहिनीहरूले चिन्नुहुन्न होला, तपाईँहरूले कति सुन्नुभएको छ कति सुन्नुभएको छैन गीतहरू, अब सुन्नु होला। अब म यहाँ सुरु गर्दैछु। अब 60 वर्ष क्रस गरेपछि 40 वर्ष पुगेपछि रमाउला भनेको, म 61 पुगेपछि रमाउने विचार गरेका छु। एकदम रमाइलो लाग्यो। हामी त टाढा छौँ तर बसाइ अब टाढा भए पनि यो इन्द्रिणीले गर्दाखेरि धेरै धेरै राम्रो हेर्छौँ, उहाँबाट धेरै राम्रो हेर्छौँ। आज झन् यहाँ आइपुग्दा धेरै धेरै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो। धेरै भाइ साथीभाइहरू पनि देख्न पाइयो। मेरो नाम धनबहादुर बानिया हो, जन्म भयो भोटान, आउँदा आउँदै नेपालमा आएर 18 वर्ष शरणार्थीको रूपमा बितायौँ र हिवसे पुगो तब आयो हाम्रो दिन। बद्री केदार बिन्द्र वन हरिद्वार चारै धाम कृष्ण लीला हेर्दै आयौँ, आउँदा आउँदै कृष्ण लीला हेर्दै आयौँ, आउँदा आउँदै पशुपतिनाथ दर्शन गऱ्यौँ, कृष्ण कडेल पायौँ। कृष्ण कडेल नाच नै सरर, कृष्ण कडेल नाच नै सरर, हामी वसे बड हेरछौँ है, आँसु झर्छन् बरर बरर। हात्ती पाल्नु मिठो त खुडागा भयो, बसै मिठो बल भए, गाई पाल्नु मिठो त गोरस भयो, खेती मिठो जल भयो, दौरा छैन त छैन पटुक्यु, टोपी पुरानो भयो, यो काठमाडौँ भेलुमा इन्द्री चलाउनु भयो, शाखा कृष्ण करेल कहिरह्यो। ल अब के गर्नु, लेखैमा फुलो लैलाली गुराँस, ब्यासीमा टोटालो, सँगैको साथी आवाज माथि, म त भैँसी गोठालो। भात्र 15 गते प्रज्ञ प्रतिष्ठानमा 12 बजे सबैलाई आइपुग्न हार्दिक आग्रह गर्दै, 2 बजेबाट त कार्यक्रमै सुरु हुन्छ, 12 बजे आएर आफ्नो सिट व्यवस्थित गर्नुहोला र भित्र सबै छिर्न पाइएन भनेर मन नदुखाउनु होला। बाहिर पनि सबै आमा समूह नेपालका 20,000 आउँछन् भने पनि बहने व्यवस्था छ। अर्घाखाँची पणेनी 1 का 8 वर्षीय रौनिक परिवारलाई बुनमेर भएको छ र हामीले जन्मेको 4 महिनादेखि बुनमेर भएको भाइ रौनिकलाई सरस्वती चापागाई र सचिन चापागाई त्यस्तै घरको हजुरआमा कृष्ण चापागाई माओली हजुरबुवा भुवानी अधिकारी र हजुरआमा कृष्ण अधिकारी तथा अमेरिकन साथीहरू मिलेर ओहायो अमेरिकाबाट स्वर्गीय बाबु सौगात चापागाईको 30 अगस्तमा जन्मदिन परेको हुँदा, बाबु हामी माझ नभए तापनि बाबुको सानैदेखि गरिब दुखीलाई सहयोग गर्ने भावनाको उच्च सम्मान गर्दै मृत आत्माको चिर शान्तिको कामना गर्दै बाबुको जस्तै रोल आएको हुँदा साना बाल बालिकालाई दिनुहोला भनेर 65,115 पठाउनु भएको मध्ये खगेन्द्र विकालाई 5,000, स्टुडियो निर्माणलाई 24,115, बाँकी 26,000 6 जना बाल बालिकाका लागि दिनुहोला भन्नुभएकोले सुर्खेतका नवराज शर्माका छोरा, दैलेखका गणेश भण्डारीका छोरा, बाजुराका रिजना आचार्य, सुर्खेतका अभिषेक नेपाली, अर्घाँचीका रौनिक परिवार र सिन्धुपाल्चोकका समीर खड्काको लागि हामीले 6,000 छुट्याएका थियौँ।
त्यो पैसा अहिले समीरलाई पहिला उहाँले 92,252 लिनु भएको छ यहाँभन्दा पहिला अरु के भन्नु छ भाइ सर्वप्रथम त इन्द्रेणीलाई धेरै धेरै धन्यवाद र मेरो बाबुलाई अहिलेसम्म जो जसले सहयोग गरिदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद म एकदम दुखी पीडित उस भएको छु अब यो बाबु जन्मेको चार महिनादेखि अहिले 7.5 वर्षसम्म ल्याइपुर्याउँदा खरि मलाई एकदम गाह्रो भइरहेको छ पैसाको अभावले नै अहिलेसम्म यत्रो 7.5 वर्षसम्म त्यत्तिकै बसिरहेको उसलाई अहिले हप्ता हप्तामा रगत चढाउनु पर्छ महिनाको चारचोटि रगत चढाइरहेको छु पैसाको अभावले अपरेसन गर्न नसकेर मलाई धेरै नै गाह्रो भयो म जतिको उमेरको भए पनि म मरे मर्छु भनेर छोड्ने थिएँ यो नाबालकले केही देख्न पाएको छैन र अब हजुरहरूले सहयोग गरेर मेरो बाबुलाई बचाइदिएर सबै देख्न पाउने छ भन्ने ठुलो आशा राखेको छु हस् धेरै धन्यवाद छ आज सहयोग गरेका छन् आज कतिको रमाइलो लाग्यो आज रमाइलो लाग्यो अझै पनि कमला घिमिरे र कल्पना दाल भेट्न पाइनँ त्यसमा नि अलिकति बिस्मती भयो र पनि पोहोर चाहिँ अब रुँदै गएको थिएँ इन्द्रेणी टेक्न पाइनँ भनेर अहिले चाहिँ एकदम खुसी नै लाग्यो पोहोर चाहिँ मैले अब इन्द्रेणी आउन नसके पनि 1,00,000 रुपियाँ अब दुखी पीडितलाई भनेर वितरण गरिदिनु भनेर दिएको थिएँ यहाँ अहिले पनि ल्याएको छ अलिकति अब अहिले चाहिँ अब धेरैतिर घुमेर आयौँ अलिकति कम्ती कम्ती भयो अस्ति पनि आएर 1,00,000 रुपियाँ दियौँ आजभन्दा 5 महिना अगाडि किनभने दुखी दाखीहरू र पितृहरूको हाजरामा दिएको थियो हामीहरूले त्यो हजुरले पक्कै दिनुभयो किन हृदयदेखि नि मलाई हामीहरूलाई भयो किन त्यो हजुरले दिनुभयो र त हाम्रा पितृहरूले नि आशीर्वाद दिएर हामी चारैधाम घुम्न पायौँ एकदम घुम्न पायौँ त्यसमा धेरै धेरै धन्यवाद हजुरलाई अहिले यहाँ 12,000 रुपियाँ लिएर आएका छौँ र यो चाहिँ 5,000 रुपियाँ गौशालालाई गाईलाई दाना पानी र अरू रुपियाँ यहाँहरूलाई बाँडिदिनु होला तपाईँले त्यो नखानु होला खान सकिँदैन होला किनभने तपाईँलाई यसो स्याउहरू खानको लागि यति पैसा लिएर आएछु यो चाहिँ धेरै धेरै धारणा छ है तपाईँको लागि त्यो चाहिँ तपाईँको लागि मात्रै हो यो इन्द्रेणी त एकदमै प्रत्येक हेर्छौँ हामी त किनभने बुढाबुढीको काम हुँदैन टिभी खोलो बसो आफू हेर्न नजाने नि केटाहरूलाई लगाइदियो लगाइदियो कसको कृष्णकर्णको लगाइदियो इन्द्रेणी त्यस्तै त्यस्तैमा हाम्रो जीवन बित्न आँटो यस्तै हो नै फेरि फेरि पनि हजुरको आशीर्वादले आउन पाइयोस् यहाँ मेरो यति नै हो आज दुखीहरू आएको सबै आएको देख्दा कस्तो लाग्यो आमा तपाईँले एकदम धेरै उदाहरण गरेको रहेछ देख्यौँ हामीले चित्त बुझो हामीले विभिन्न व्यक्तिलाई आइएम मार्फत पैसा पठाइदिएका छौँ इटहरीका एकै घरका चारजना अपाङ्ग तामाङ परिवारको लागि 20,000 रुपियाँ अमेरिकाको भर्जिनियाबाट स्वर्गीय पितृहरूको सम्झनामा पठाउनु भएको रकम यदु कणेल 50 डलर तुलसी कणेल 50 डलर शान्ता कणेल 50 डलर लक्ष्मी कणेल 50 डलर ममता कणेल 50 डलर लक्ष्मीनारायण कणेल 50 डलर कविता कणेल 25 डलर जानुका उप्रेति 85 वर्षकी हजुरआमाबाट 41 डलर गरी जम्मा 341 डलरको 43,311 पठाउनु भएकोमा 3,311 इन्द्रेणीको लागि राखेर 20,000 खानाको अभाव भएर छटपटिएका अलपत्र परेकालाई खाना खुवाउनलाई दिनुहोला भन्नकाले 100 ग्रुपको लागि दिएका थियौँ भने 20,000 मोरङको इटारीमा एक तामाङ परिवारका चारजना अपाङ्ग परिवारको लागि हामीले छुट्याएका थियौँ उहाँहरूलाई धेरैचोटि बोलाउँ आउनु भएन उहाँलाई आज हामीले आइएमई मार्फत पठाइदिएका छौँ लक्ष्मण तामाङ 98,42,078,445 फोन गरेर रु 20,000 0,59,00,003,909,11,501 यो नम्बरको हेर्नुहोस् त हामीले यसरी आइएमई गरेर पठाइदिएका छौँ यसै गरी पर्वत रानीपानीका कौशिला दर्जी बलबहादुर दर्जीका अपाङ्ग 3 छोरीहरू 4 छोरी हुनुहुन्थ्यो रानीपानीमा हामी जाँदा एकजनाको निधन भयो हामीले 1,00,000 रुपियाँ धेरै त उही बेला गएका थियौँ लिएर गएका थियौँ भने अरू चटपटक पनि पैसा पठाएका थियौँ र यो पटक आएको 21,000 रुपियाँ देवी गुरुङ गोपी गुरुङ भैरवबाट स्वर्गीय प्रेमबहादुर गुरुङको सम्झनामा युकेबाट स्टुडियो निर्माण विभिन्न पीडितलाई पठाउँदा 4,000 पर्वतका 3 जना दिदीबहिनीलाई नन्दकली कणेल चितवनबाट 35,000 मध्ये स्नेह काक इलामका अपाङ्ग तामाङ परिवारलाई पठाउँदा 10,000 पर्वत रानीपानीका अपाङ्ग दिदीबहिनीलाई पठाउनु भएको थियो हितकुमारी गुरुङ र अशोक गुरुङ पर्वत हाल युकेबाट स्टुडियो निर्माण नन्दा सिंह विभिन्न पीडितलाई पठाउँदा 7,000 पर्वतका 3 जना अपाङ्ग दिदीबहिनीलाई पठाउनु भएको थियो जम्मा 21,000 उहाँको खाता नम्बरमा आइएमई गरेका छौँ 98,47,77,11,14 विष्णु भट्टराईलाई हामीले पठाएका छौँ उहाँको पर्व बैङ्कमा 37,00,75,49,28,00,019 नम्बरको खातामा हामीले आइएमई गरिदिएका छौँ हेर्नुहोस् त उहाँलाई यसरी आइएमई गरेर पठाएका छौँ पर्वत रानीपानीका
दिदी बहिनीहरुको लागि पण्डित कुवीर सुविधिको लागि इन्द्रेणी मार्फत प्राप्त भएको रकम हामीले रु 3000 गंगा तिमिल सेना देवी दाहाल तुलसा पौडेल राम पौडेल विष्णु पौडेल लगायतले अमेरिकाबाट विभिन्न पीडित गौशालालाई पठाउँदा 3000 पण्डित कुवीर सुविधिको लागि भन्नुभएको थियो उहाँको सिद्धार्थ बैंक झापा दमकमा हामीले पण्डित कुवीर सुविधिलाई खातामा पठाइदिएका छौँ 00-7150-51-025 नम्बरको सिद्धार्थ बैङ्कको खातामा यसरी पठाइदिएका छौँ तिलक भाइ कस्तो लाग्यो आज दिनभरि बस्दा एकदम रमाइलो लाग्यो यो एउटा पुण्य यो भगवान्को मन्दिर जस्तो लाग्यो यहाँ आएर मान्छेहरूले न्याय पाउँछन् उपचार पाउँछन् राहत पाउँछन् अब मनोरञ्जन संस्कार संस्कृति त्यो त छँदैछ र यो एउटा वास्तवमा यो कृष्ण मन्दिर हो भन्ने मलाई त्यस्तो अनुभूति भयो र धेरै धेरै रमाइलो हरेक किसिमले यहाँ चाहिँ अब यसलाई दिव्य भव्य म यसलाई कसरी बयान गरौँ अत्यन्त अत्यन्त रमाइलो लाग्यो